नमस्कार। एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा महासागर सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यसको विषयमा हामी जान्नेछौँ र यसको बारेमा बुझ्नेछौँ। अब यो भिडियो आजको सामग्री सुरुवात गर्नुभन्दा कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोस्, ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईहरू समक्ष पुग्नेछन् र तपाईले चाहिने केही नलेज गेन गर्न सक्नुहुनेछ, केही जानकारी लिन सक्नुहुनेछ भन्ने मैले यताबाट आशा अपेक्षा गरेको छु। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गर्छु। अब प्रशान्त महासागर। प्रशान्त महासागर सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो भनेको छ प्रशान्त महासागर हो। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? 1/3। सबैभन्दा धेरै टापु हुने महासागर कुन हो? प्रशान्त महासागर। प्रशान्त महासागरसँग कति टापु रहेका छन् भन्दाखेरि 20,000 भन्दा बढी। सबैभन्दा सानो महासागर कुमेरु महासागरको तुलनामा प्रशान्त महासागर कति गुणा ठुलो छ भन्दाखेरि 11.5 गुणा। 7 महादेशको क्षेत्रफल भन्दा ठुलो। विश्वको 75% ज्वालामुखी रहेको छ। क्रस रोड अफ द पेसिफिक भनेको फिजी हो। अनि त्यसै गरेर प्रशान्त महासागरको नामकरण गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ फर्डिनेन्ड मैगलन हुन्, स्पेनका। स्पेनिस भाषामा पेसिफिकको अर्थ के हुन्छ भन्दाखेरि शान्त र सौम्य, तर यो शान्त नभइकन उग्र छ है त। त्यसै गरेर उग्र छ है त। अब यो पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रशान्त महासागर प्रत्येक वर्ष कसरी खुम्चिँदै आएको छ भन्दाखेरि 1 इन्चका दरले खुम्चिँदै आएको छ। अब प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ ह्वाङ्गो, अमुर, यान्जे, कोलोराडो, युकन नदीहरू रहेका छन्। अब अर्को पर्दैछ आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ नि दोस्रो ठुलो महासागर तथा तेस्रो गहिरो महासागर कुन हो भन्दाखेरि आन्ध्र महासागरमा रहेको रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ भन्दाखेरि बर्मुडा त्रिकोण। सन् 1912 मा टाइटानिक जहाज कुन महासागरमा दुर्घटना भएको थियो भन्दाखेरि आन्ध्र महासागरमा। सबैभन्दा व्यस्त महासागर कुन हो? आन्ध्र महासागर। सर्वप्रथम पानी जहाज र हवाई जहाजले पार क्रस गरेको महासागर कुन हो? आन्ध्र महासागर। सबैभन्दा ठुलो छाल हान्ने महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरले कुन कुन महादेशलाई छुट्याउँछ? युरोप, एसिया र अफ्रिका। आन्ध्र महासागरले प्रत्येक वर्ष कतिको दरले फैलिँदै गएको छ? प्रत्येक वर्ष 1 इन्चका दरले। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसँग फैलिएको महासागर कुन हो? गङ्गा, ब्रह्मपुत्र, इरावदी, सिन्ध, टिग्रिज, युफ्रेटस। विश्वकै सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड आन्ध्र महासागरमा पर्दछ। अब हामी अर्को हेर्दैछौँ है त, हिन्द महासागरको बारेमा। अब हिन्द महासागर तेस्रो ठुलो र दोस्रो गहिरो महासागर हिन्द महासागर हो। हिन्द महासागरले कुन कुन महादेशलाई छुट्याउँछ? एसिया, अफ्रिका र अस्ट्रेलिया। त्यसै गरेर सबैभन्दा न्यानो र बन्द क्लोज्ड महासागर कुनलाई मानिन्छ? हिन्द महासागर। हिन्दू पौराणिक ग्रन्थहरूमा यसलाई के भनिएको? रत्नाकर, द माइन अफ गेम्स। हिन्द महासागरमा कतिवटा टापुहरू रहेका छन्? 57 वटा रहेका छन्। हिन्द महासागरमा कतिवटा समुद्रहरू रहेका छन्? 16 वटा। कुमेरु महासागरको बारेमा है त, क्षेत्रफलको हिसाबले चौथो ठुलो र गहिरो महासागर कुमेरु महासागर। प्रशान्तमा आन्ध्र र हिन्द महासागरले एउटा भागको रूपमा मानिने महासागर कुमेरु महासागर। कुमेरु महासागरको आकार कस्तो छ? वृत्ताकार। भौगोलिक विकटताको कारण विस्तृत अध्ययन हुन नसकेको महादेश कुन हो भन्दाखेरि कुमेरु महासागर हो। अब सुमेरु महासागर। उत्तरी ध्रुवीय महासागर भनेर कुन महासागरलाई चिनिन्छ? सुमेरु। सी अफ एटलान्टिक भनेर कुन महासागरलाई चिनिन्छ? सुमेरु। सबैभन्दा सानो महासागर सुमेरु। किन सुमेरु महासागरलाई अन्य महासागरको भन्दा कम नुनिलो छ भन्दाखेरि चाहिँ किन छ भन्दाखेरि चाहिँ यसको कम बाष्पीकरण हुने र नदीबाट फ्रेस वाटर आइरहने हुनाले। आधाभन्दा बढी भाग हिउँले ढाकेको महासागर कुन हो? सुमेरु महासागर। समुद्र अर्को छ यो विश्वको सबैभन्दा ठुलो सागर कुन हो भन्दाखेरि चाहिँ साउथ चाइना सी भनेको छ। अब हामी अर्को पढ्दैछौँ समुद्र र सागरहरू है त। अब साउथ चाइना सागर कुन कुन देशमा अवस्थित रहेको छ भन्दाखेरि चीन, ताइवान, सिङ्गापुरमा रहेको छ। त्यसै गरेर सबैभन्दा ठुलो नीलो पानीको सागर क्यारिबियन सागर, सबैभन्दा गहिरो सागर
कुन हो भन्यो भने चाहिँ क्यारिबियन सागर है त। अब क्यास्पियन सागर कहाँ पर्दछ भन्दाखेरि इरान र रुसको बिचमा पर्दछ क्यास्पियन सागर। अनि भूमध्य सागरको औसत नुनिलोपना कति छ भन्दाखेरि चाहिँ 39%। पानीको सतहको रङ कालो भएको महासागर कुन हो भन्दाखेरि कृष्ण सागर। कुन महासागरले कुन ग्यासले गर्दा कालो देखिन्छ भन्दाखेरि हाइड्रोजन सल्फाइड नामक विषालु ग्यास। विश्वको 10औं ठुलो महासागर कुन हो भन्दाखेरि कृष्ण सागर। कृष्ण सागरको तुलनामा साउथ चाइना सी सागर कति गुणा ठुलो छ भन्दाखेरि 8 गुणा ठुलो छ। कृष्ण महासागरको कुन कुन महादेशको स्थल भूभागले घेरिएको छ भन्दाखेरि एसिया र युरोप। भूमध्य सागर र कृष्ण सागरसँग जोडिएको एकमात्र मुलुक कुन हो? टर्की हो है त। अनि त्यसैगरी सबै देशले उपयोग गर्न पाउने खुला समुद्रलाई के भनिन्छ भन्दाखेरि चाहिने हाई सी भनिन्छ। त्यसैगरी अर्को रहेको छ अब समुद्रबाट पुरानो प्रश्न सोधिएको प्रश्न हुन सक्छ है। अब यो तलका मध्ये कुन चाहिँ समुद्रमा जीवजन्तु पाइँदैन भनेको छ? राष्ट्रिय बीमा कम्पनी 4औं तह 2080 मा सोधेको प्रश्न भन्यो। यसलाई चाहिँ डेड सी भन्छ, जसलाई मृत सागर है। अनि त्यसै गरेर अर्को रहेको छ समुद्र र उपनामहरू। अब समुद्र र उपनामको बारेमा हामी हेर्दैछौँ सरसर्ती बारेमा। यो समुद्र भूमध्य सागरको साँचो भनेर केलाई चिनिन्छ? जिब्राल्टर। हेरिङ पोल्ड उपनामले चिनिने महासागर कुन हो? एट्लान्टिक महासागर। अरेबियन महासागरकी महारानी उपनामले केलाई चिनिन्छ? कोचिन भारत। समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ भन्दाखेरि बेलायत। समुद्रकी श्रीमती भनेर कुन ठाउँलाई चिनिन्छ? सेन्ट लुसिया। कर्मसङ्ख्या सागरको नाम, क्षेत्रफल वर्ग किलोमिटर, औसत गहिराई। साउथ चाइना सी 35 लाख, औसत गहिराई 1200 मिटर सबैभन्दा ठुलो। क्यारिबियन सागर 27,54,000 वर्ग किलोमिटर, औसत गहिराई 2400 मिटर सबैभन्दा गहिरो। भूमध्य सागर 25,03,000, औसत गहिराई 1485 मिटर। बेरिङ सागर 22,68,180, औसत गहिराई 1400 मिटर। मेक्सिको सागर 15,42,985, 1500 मिटर। सी अफ ओकत्सक भनेको छ 15,27,570 रहेको छ। औसत गहिराई चाहिँ नि यसको औसत गहिराई चाहिँ नि 840 रहेको छ सी अफ ओगत्सकको। पूर्वी चाइना सागर भनेको छ क्षेत्रफल वर्ग किलोमिटरमा 12,49,150 रहेको छ। औसत गहिराई 180 मिटर। हडसन वे भन्ने छ क्षेत्रफलको हिसाबले चाहिँ यसको 12,32,300 रहेको छ भने औसत गहिराई 120 मिटर रहेको छ। जापानी सागर चाहिँ नि 17,07,500 वर्ग किलोमिटर रहेको छ। औसत गहिराई 1,370 मिटर रहेको छ। कृष्ण सागर 4,61,980 रहेको छ भने औसत गहिराई चाहिँ वर्ग किलोमिटर रहेको छ भने अनि औसत गहिराई चाहिँ 1,100 मिटर रहेको छ है त। अब यो ध्रुव भनेको ध्रुव कति प्रकारका हुन्छन् भन्दाखेरि 2, उत्तरी र दक्षिणी। पृथ्वीको केन्द्रबाट उत्तरी दक्षिणी हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ? उत्तरी ध्रुव। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? अमेरिकाका रबर्ट पेरी सन् 1909। पृथ्वीको केन्द्रबाट उत्तरी दक्षिणी हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई दक्षिणी ध्रुव भनिन्छ। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ नि नर्वेका रोल्ड एमन्डसेन सन् 1911 मा पत्ता लगाएका थिए। अब हामी त्यसैगरी अरु हेर्दैछौँ है त। अक्षांश र देशान्तर भनेको छ ल्याटिट्युड र लङ्गिट्युड भन्छ जसलाई। अब हामी अक्षांश र देशान्तर सम्बन्धी महत्त्वपूर्ण जानकारी। अक्षांशहरू रेखा र देशान्तर रेखाहरू। परिभाषा। अक्षांश रेखा भूमध्य रेखासँग समानान्तर हुने गरी प्यारलल हुने गरी, जसलाई अङ्ग्रेजीमा प्यारलल हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखा हो। देशान्तर रेखा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखा भन्छ है, इमेजिनेसन लाइन। जम्मा रेखा सङ्ख्या 180 वटा, उत्तरी गोलार्धमा 90 वटा र दक्षिणी गोलार्धमा 90 वटा रहेका छन्।
देशान्तर रेखा 360 पूर्व गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 रहेका छन्। विभिन्न गोलार्धमा रेखाको नाम। उत्तरी गोलार्धको अक्षांश रेखालाई उत्तरी अक्षांश र दक्षिणी गोलार्धको अक्षांश रेखालाई दक्षिणी अक्षांश नामले चिनिन्छ। प्रधान मध्याह्नभन्दा पूर्वको 180 रेखालाई पूर्वी देशान्तर र पश्चिमीको 180 रेखालाई पश्चिमी देशान्तर रेखा पनि भनिन्छ। अनि त्यसै गरेर अर्को रहेको छ विभिन्न गोलार्धमा रेखाको नाम। अक्षांश रेखा। अक्षांश रेखाभित्र उत्तरी गोलार्धको अक्षांश रेखालाई उत्तरी अक्षांश र दक्षिणी गोलार्धको अक्षांश रेखालाई चाहिँ नै दक्षिणी अक्षांश नामले चिनिन्छ। देशान्तर रेखा। प्रधान मध्याह्नभन्दा पूर्वको 180 रेखालाई पूर्वी देशान्तर र पश्चिमको 180 रेखालाई पश्चिमी देशान्तर रेखा भनिन्छ भनेर पढ्यौँ। अब दुई गोलार्धलाई छुट्याउने रेखा भन्यो भने चाहिने अक्षांश रेखामा चाहिँ भूमध्य रेखा 0 डिग्री देशान्तर पनि भनिन्छ भने उत्तर र दक्षिण गोलार्धलाई चाहिँ छुट्याउने रेखा हुन्। अनि देशान्तर रेखा चाहिँ प्रधान मध्याह्न रेखा, यसलाई चाहिँ 0 डिग्री अक्षांश पनि भनिन्छ। पूर्व र पश्चिम गोलार्धलाई छुट्याउने रेखा हो है त। एकाइ अक्षांश रेखा डिग्री, मिनेट र सेकेन्ड। देशान्तर रेखा सेकेन्ड, मिनेट र डिग्रीमा। त्यसै गरेर एक डिग्रीमा फरकमा भन्ने सम्बन्धमा त्योभन्दा अगाडि हामी एकाइको बारेमा पढ्दैछौँ। अब यो एकाइ डिग्री, मिनेट र सेकेन्ड, मिनेट र डिग्रीमा हुन्छ भने डिग्री चाहिँ 0 डिग्रीदेखि 90 डिग्रीसम्म हुन्छ। 0 डिग्रीदेखि 180 मा चाहिँ नि देशान्तरमा हुन्छ भने अक्षांशमा चाहिँ नि 0 देखि 90 हुन्छ। देशान्तरमा चाहिँ 0 देखि 180 डिग्रीसम्म हुन्छ है त। अनि डिग्रीको फरक भने चाहिँ 1/1 डिग्रीको फरकमा खिचेका हुन्छन्। 1/1 डिग्रीको फरकमा खिचेका हुन्छन्। देशान्तर र अक्षांश बराबरै हुन्छ यसको। अनि 1 डिग्रीमा फरकमा चाहिँ 111 किलोमिटर अक्षांशमा हुन्छ भने 4 मिनेट चाहिँ देशान्तरमा हुन्छ है त। अनि उपयोगिता भन्ने सम्बन्धमा अक्षांश रेखाको चाहिँ नि उपयोगिता कुनै ठाउँको भूमध्य रेखादेखि कति टाढा पर्छ भन्ने थाहा पाउन, अक्षांश रेखाबाट कुनै ठाउँको जलवायुको अवस्था थाहा पाउन, अनि अक्षांश रेखामा चाहिँ नि देशान्तर रेखामा चाहिँ नि विभिन्न स्थानको स्थानीय समय थाहा पाउन, कुनै स्थानमुखी मध्याह्न रेखादेखि पूर्व र पश्चिम कति टाढा छ भन्ने कुरा पत्ता लगाउन महत्त्वपूर्ण रेखा र मापक भनेको छ। त्यसको विषयमा हामी हेर्दैछौँ। अब रेखाहरू परिभाषा। डिग्री रेखाको आकार। अक्षांश रेखाको परिभाषा। पृथ्वीको अध्ययनार्थ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखाहरू हुन्। 0 डिग्रीदेखि 90 डिग्रीसम्म हुन्छन्। रेखाको आकार पूर्ण वृत्ताकार हुन्छन् है त। अब देशान्तर रेखा। अक्षांश रेखा भनेको त्यो भने अब देशान्तर रेखा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखाहरू हुन्। 0 डिग्रीदेखि 180 डिग्रीसम्म हुन्छन्। अर्धवृत्ताकार हुन्छन्। पूर्ण वृत्ताकार भयो, अर्धवृत्ताकार चाहिँ नि देशान्तर रेखा। अब त्यसै गरेर अन्तर्राष्ट्रिय तिथि रेखा भनेको छ प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तरी र दक्षिणी ध्रुवलाई जोड्ने गरी खिचिएको काल्पनिक रेखा नै अन्तर्राष्ट्रिय तिथि रेखा हो। 180 डिग्री देशान्तर रेखा र बाङ्गोटिङ्गो रेखाको आकार चाहिँ नि पर्ने देशहरू रहेका छन्। किरिबाटी, टोकेलाओ अनि समदिओ तोगो भने। अब यो भूमध्य रेखाको बारेमा पढौँ है त। भूमध्य रेखाको परिभाषा के हुन्छ भने पृथ्वीलाई 2 भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखा। डिग्री 0 अक्षांश रेखा हुन्छ। रेखाको आकार चाहिँ नि सबैभन्दा लामो अक्षांश रेखा हुन्छ। ग्रेट सर्कल भन्छ जसलाई। प्रधान मध्याह्न रेखा पृथ्वीको अध्ययनार्थ बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा भनिन्छ। डिग्रीमा 0 डिग्री देशान्तर रेखा हुन्छ। कर्कट रेखा। अब कर्कट रेखा भनेको के हो भने कर्कट रेखामा पर्ने देशहरू मेक्सिको, मौरिटानिया, साउदी अरेबिया, युएई, अल्जेरिया, इजिप्ट, लिबिया, माली, भारत, नाइजर, ओमन, बहमास,
वेस्टर्न सहारा, म्यानमार, बङ्गलादेश, चीन र ताइवान पर्दछन्। डिग्री 23.5 डिग्री उत्तरी अक्षांशमा पर्दछ है त। अब मकर रेखा पर्ने देशहरू बोत्सवाना, नामिबिया, ब्राजिल, दक्षिण अफ्रिका, पाराग्वे, मोजाम्बिक, अर्जेन्टिना, मादागास्कर, चिली, अस्ट्रेलिया। 23.5 डिग्री दक्षिणी अक्षांशमा अक्षांश रेखामा हुन्छ। कुमेरोको चाहिँ नि छैन। अब 66.5 डिग्री दक्षिणी अक्षांश रेखामा हुन्छ। कुमेरो महासागर विरुद्ध पनि 66.5 डिग्री उत्तरी अक्षांश रेखामा हुन्छ। गर्जनेवाला चालिसा भनेको छ। गर्जनेवाला चालिसा भनेको 40 डिग्रीदेखि 60 डिग्री सम्मको दक्षिणी अक्षांश रेखा हो। अनि घोडे अक्षांश भनेको छ हावाको चाप धेरै भएर जहाजबाट घोडाहरू फालिएको घटना भएकोले उक्त नाम रहन गएको हो। 30 डिग्रीदेखि 35 डिग्री उत्तरी र दक्षिणी अक्षांश रेखा जसलाई हर्स ल्याटिट्युड भन्छ। डोम्ब सतहमा हावाको चाप न्यून भएकोले शान्त प्रदेश भनिएको हो। भूमध्य रेखाको 5 डिग्री शान्त प्रदेश। अब हामीले भर्खरै महत्त्वपूर्ण रेखाहरूको बारेमा पढ्यौँ। अब त्यसै गरी रेखा र मापकको बारेमा पढ्यौँ। अब अन्तर्राष्ट्रिय तिथिको बारेमा हामी पढ्दैछौँ जसलाई अङ्ग्रेजीमा इन्टरनेसनल डेट लाइन भन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 को देशान्तर रेखालाई भनिन्छ। पृथ्वी गोलाकार हुनाले एवं पृथ्वीको दैनिक गतिका कारण पृथ्वीले अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्ने बित्तिकै केमा असर पर्दछ भन्दाखेरि मिति, तिथि, बार र समयमा। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो पारेर खिचिएको कारण के हो भन्दाखेरि चाहिँ एउटै देश एवं स्थानभित्र तिथि, मिति, समय, बार आदिमा एकरूपता ल्याउनको लागि। 180 पूर्वी देशान्तर र 180 पश्चिमी देशान्तरको बिचमा कति फरक हुन्छ? 1 दिन हुन्छ जसलाई 24 घण्टा भन्छ है त। 1 दिनमा 24 घण्टा। अब 0 देशान्तरदेखि 180 पूर्वी देशान्तरको समयमा 12 घण्टा छिटो र पश्चिम देशान्तरको समयमा के हुन्छ भन्दाखेरि 12 घण्टा ढिलो हुन्छ। अब हामी पढ्दैछौँ भूमध्य रेखा, इक्वेटर भन्छ। इक्वेटर भूमध्य रेखा भन्यो भने पृथ्वीलाई 2 भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्यभागमा पूर्वी पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखामा सूर्यको प्रकाश कस्तो रूपमा पर्दछ? सिधा रूपमा पर्दछ। कस्तो रूपमा पर्दछ त? सिधा। अब सबैभन्दा लामो अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। त्यसै गरी हामी अर्को हेर्दैछौँ। सबैभन्दा लामो अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा 0 अक्षांश रेखा हो जहाँबाट जति उत्तर वा दक्षिण दिशातर्फ गइन्छ अक्षांश रेखाहरू के हुँदै जान्छन् भन्दाखेरि चाहिँ त्यति नै साँगो रहँदै जान्छन्। अक्षांश रेखाहरू ध्रुवमा पुगेर केमा परिणत हुन्छन् भन्दाखेरि केवल बिन्दुमा परिणत हुन्छन् है त। 0 अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। पर्ने देशहरू यसमा गाबोन, इक्वेडोर, कोलम्बिया, ब्राजिल, इन्डोनेसिया, कङ्गो, डेमोक्रेटिक कङ्गो, सोमालिया, केनिया, युगान्डा, मालदिप्स, किरिबाटी, साओ टोप, एन्डो प्रिन्सेप पर्दछन् है त। अब प्रधान मध्याह्न रेखा, प्राइम मिडियन भन्छ जसलाई पृथ्वीको मध्याह्नार्थ बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखा कति डिग्री देशान्तर रेखा हो? 0 डिग्री देशान्तर रेखा हो। प्रधान मध्याह्न रेखाले कुन रेखालाई बीचबाट काट्दछ? भूमध्य रेखालाई। सन् 1884 नोभेम्बर 1 मा भएको अन्तर्राष्ट्रिय सम्मेलनले ग्रिनविच भएर जाने कुन रेखालाई आधार मानेर अन्तर्राष्ट्रिय समय निर्धारण गरेको हो? प्रधान मध्याह्न रेखा। पर्ने देशहरू, यसमा पर्ने देशहरू बेलायत, स्पेन, फ्रान्स, घाना, अल्जेरिया, माली, टोगो,
बुर्किना फासो रहेका छन्। धन्यवाद।